नमस्ते गाइस, स्वागत छ तपाईलाई मेटेकअपमा। र साथीहरु, कपल अफ मन्थ्स अगाडि चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ डुअल क्यामेराज एक्सप्लेन भनेर। र साथीहरु, अहिलेको केसमा चाहिँ तपाईँको 1 लाख भन्दा बढी पर्नेदेखि लिएर इभन 15,000 को स्मार्टफोनहरूमा पनि डुअल क्यामेराज आइसकेको छ। यदि तपाईँले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने माथि लिङ्क क्यापेयर हुन्छ, त्यसमा क्लिक गर्नुहोला, किनभने टेक्नोलोजी बुझ्नलाई चाहिँ कहिले पनि ढिलो हुँदैन। र साथीहरु, स्मार्टफोन क्यामेराको टेक्नोलोजी भने चाहिँ कन्टिन्युस अगाडि बढि नै रहेको छ। पहिला सिङ्गल क्यामेरा थियो, पछि डुअल क्यामेराज भयो, अहिले 3टादेखि लिएर 4 क्यामेरा भएको स्मार्टफोनहरू आइसकेका छन् मार्केटमा। वावे P20 प्रोले चाहिँ फर्स्ट ट्रिपल क्यामेरा भएको स्मार्टफोन निकालेको थियो र जब नेपालमा आयो 1 लाख भन्दा बढी पऱ्यो त्यसलाई चाहिँ। र साथीहरू, म्याक्सिमम नेपालीहरूले चाहिँ त्यसलाई एफोर्ड गर्न सकेनन्, किनभने एउटा स्मार्टफोन चाहिँ 1 लाख भन्दा बढी इन्भेस्ट गर्न चाहिँ अलिक गाह्रै छ अहिलेको केसमा चाहिँ एउटा एभरेज नेपालीलाई। स्यामसङले चाहिँ 2-3 दिन अगाडि चाहिँ 2टा स्मार्टफोनहरू लन्च गर्यो, स्यामसङ A7 एन्ड स्यामसङ A9। र स्यामसङ A9 को बारेमा हामी अर्को भिडियोमा कुरा गर्नेछौँ, तर आजको एपिसोडमा चाहिँ विल बी टकिङ अबाउट स्यामसङ A7। किनभने साथीहरू, यो चाहिँ तपाईँले प्रिभ्यू पनि गर्न सक्नुहुन्छ फर लेस देन द हाफ द प्राइस अफ अ वावे P20 Pro। र साथीहरू, यसमा पनि पछाडि रियर साइडमा 3टा क्यामेरा छन्, त्यसको बारेमा हामी अहिले कुरा गर्नेछौँ। 43,000 नेपाली रुपिजमा यसलाई प्रिभ्यू गर्न सक्नुहुन्छ। सो गाइज, अलिकति स्पेक्सको बारेमा कुरा गरौँ। सो गाइज, यसमा चाहिँ 6 इन्चको सुपर एमुलेट डिस्प्ले छ। स्यामसङको सुपर एमुलेट डिस्प्लेहरू चाहिँ एकदम नै राम्रो हुन्छ। सो यसमा पनि सुपर एमुलेट डिस्प्ले छ विथ 74.4% स्क्रिन टु बडी रेसियो। कर्निङ ग्लास छ, तर स्पेसिफाइड छैन। 2.5D कप ग्लास छ। एन्ड्रोइड 8.0 ओरियो छ विथ डिजाइनर्स 7885 ऑक्टा कोर चिपसेट। र प्रिटी क्यापेबल चिपसेट हो यो चाहिँ, गेमहरूमा त्यस्तो प्रब्लम भने हुने छैन। नेपालमा भने चाहिँ 4GB र 64GB भेरिएन्टको चाहिँ 43,000 रुपियाँ पर्छ, तर माइक्रो एसडी पनि राख्न सक्नुहुन्छ यसमा चाहिँ, द्याट क्यान बी एक्सपान्डेड अप टु 512GB। र द्याट्स रियली रियली ग्रेट। र साथीहरू, धेरै जस्तो स्मार्टफोनमा हामीले देख्न सक्छौँ फिङ्गरप्रिन्ट सेन्सर चाहिँ पछाडिपट्टि हुन्छ या स्क्रिनकै मुनिपट्टि हुन्थ्यो। इभन 1+3 पनि स्क्रिन मुनि नै थियो। र अहिले चाहिँ जुन चाहिँ तपाईँको बेजरलेस स्मार्टफोन आइरहेको छ त्यसको चाहिँ स्क्रिन पछाडि हुन्छ भने, यसमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर साइडमा छ, लाइक द सोनी डिभाइसेस। पहिला सोनीहरूमा चाहिँ यस्तै हुन्थ्यो, यसमा पनि साइडमा छ। त्यसै भएर चाहिँ फिङ्गरप्रिन्ट सेन्सरमा तपाईँलाई अलिक गाह्रो हुने छैन, स्क्रिन ठुलो भए पनि तपाईँले साइडमा आउन पुऱ्याउँदाखेरि त्यति गाह्रो भने चाहिँ हुने छैन। र साथीहरू, यसमा चाहिँ फेस अनलक सिस्टम पनि छ, तर फिङ्गरप्रिन्ट जस्तै चाहिँ रिलायबल चाहिँ छैन। 3300 mAh ब्याट्री छ विथ माइक्रो यूएसबी, यूएसबी सी वुड बी बेटर। सो गाइज, दिज आर द स्पेक्स अन द पेपर, बट हियर वी आर रियली फर द्याट ट्रिपल क्यामेरा। सो गाइज, रियर साइडमा चाहिँ ट्रिपल क्यामेरा छ विथ 24 MP F1.7 मेन क्यामेरा, प्लस 5 MP F2.2 डेप्थ क्यामेरा, एन्ड 8 MP F2.4 वाइड एङ्गल क्यामेरा। जुन क्यामेराले चाहिँ तपाईँले 120 डिग्रीको एङ्गलसम्म फोटो खिच्न सक्नुहुन्छ। नर्मल्ली दिस इज द ह्युमन आई भ्यू। सो गाइज, यदि तपाईँ चाहिँ फोटोग्राफीमा चाहिँ एकदमै प्यासनेट हुनुहुन्छ भने चाहिँ वाइड एङ्गल चाहिँ तपाईँलाई धेरै काम लाग्छ। एकदमै सानो रुममा पनि एकदमै वाइड एङ्गलले फोटो खिच्दाखेरि धेरैभन्दा धेरै भ्यू चाहिँ समेट्न सक्नुहुन्छ। सो गाइज, मलाई चाहिँ लागेको थियो कि एउटा चाहिँ टेलिफोटो लेन्सहरू हुनसक्छ फर द्याट जुन चाहिँ बुखे, तर साथी वाइड एङ्गलले चाहिँ द्याट्स नट अ प्रब्लम, किनभने वाइड एङ्गल फोटोग्राफीहरू पनि एकदम राम्रो हुन्छ। अब यदि तपाईँ चाहिँ धेरै फोटोग्राफी गर्नुहुन्छ भने तपाईँको लागि चाहिँ वाइड एङ्गल लेन्सहरू चाहिँ एकदमै काम लाग्छ। यो फोनमा छ जुन चाहिँ डेफिनेटली एसएलआरहरूको जस्तो चाहिँ क्वालिटी चाहिँ हामीले एक्सपेक्ट गर्न सक्दैनौँ, बट फर स्मार्टफोन फोटोग्राफी द्याट्स रियली गुड। सो गाइज, फ्रन्टमा भने चाहिँ 24 MP क्यामेरा छ विथ F2.0 एपर्चर। र साथीहरू, भिडियो क्वालिटी भने चाहिँ तपाईँले 4K भिडियो पनि लिन सक्नुहुन्छ 30 FPSमा। त्यस्तै फुल एचडी भिडियो चाहिँ मैले जुन चाहिँ स्पेक्स हेरेँ त्यहाँ चाहिँ 30 FPS भनिएको छ, बट 60 FPS पनि हुनसक्छ। यदि 60 FPS भएन भने द्याट्स रियली अ बमर, किनभने चाहिँ 4K भिडियो पनि छ एन्ड इभन फुल एचडी भिडियो चाहिँ तपाईँले 60 FPSमा लिन सक्नुहुन्न भने त्यो ट्रिपल क्यामेरा राखेको चाहिँ खासै त्यति मतलब हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। सो लेट्स एक्सपेक्ट द 60 FPS इन फुल एचडी। सो साथीहरू, यो चाहिँ थियो स्पेक्स अन द पेपर। सो ह्यान्ड्स अन हुन बाँकी नै छ, नेपालमा चाहिँ आउन बाँकी नै छ। र साथीहरू, म चाहिँ लागि नै परेको छु तपाईँहरूको लागि चाहिँ ह्यान्ड्स अन अनबक्सिङ देखाउनुको लागि। सो गाइज, अफकोर्स दसैँ पछि नै हुन्छ होला सायद, दसैँभन्दा अगाडि आएको भए अझ राम्रो हुन्थ्यो। त्यस्तै स्यामसङ A9 झन् 4 क्यामेरा छ, त्यसको बारेमा पनि म पक्कै भिडियो बनाउनेछु। यो भिडियो पछि त्यसकै बारेमा भिडियो हुनेछ। अफकोर्स स्यामसङ A9 चाहिँ अलिकति महँगो नै हुन्छ, मलाई लाग्छ 60-65 हारिहारीमा हुन्छ होला। 4 क्यामेराको लागि यदि तपाईँलाई चाहिँ चाहिन्छ नै भने चाहिँ वी आर रेडी टु पे फर द्याट, होइन, किनभने एकदमै महँगो छैन जस्तो लाग्छ मलाई चाहिँ, बिकज फर द न्यू टेक्नोलोजी त्यति प्राइस भनेको चाहिँ इट्स अ गुड डिल। सो गाइज, यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। अन्टिल देन, ह्याभ अ गुड डे एन्ड थ्याङ्क्स फर वाचिङ। र विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। सो किप अन वाचिङ मेरो टेक गफ।